आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा अक्षय तृतीयाको बारेमा कुराकानी गर्छौँ। यस वर्ष अक्षय तृतीया विक्रम सम्बत 2081 साल वैशाख महिनाको 28 गते शुक्रबारको दिन परिरहेको छ। अङ्ग्रेजी वर्षअनुसार 2024 मे 10 तारिकको दिनमा रहेको छ र हामी विशेष गरेर हरेक वर्षमा यसै दिन अक्षय तृतीया मनाउने गर्छौँ। अक्षय भन्न बित्तिकै कहिले पनि क्षय नहुनेलाई हामी अक्षय भन्छौँ। त्यसै नै हामीले गरेको कुनै पनि कामहरू पूर्णता सफलता प्राप्त गर्न सक्ने, क्षय नहुन सक्ने भनेर भनिएको छ। आज हाम्रा ऋषिमुनिहरूले त के भनेका छन् भने, हाम्रो शास्त्रहरूले त के भनेका छन् भने, वर्ष दिनभरिको सबैभन्दा राम्रो र शुभ दिनको रूपमा अक्षय तृतीयालाई लिन सकिन्छ। यद्यपि यस वर्ष बृहस्पति र शुक्र ग्रह अस्त भएको कारणले गर्दा हामीले कुनै पनि कामहरू सायदै नहेराएर गर्नुपर्ने दिन हो। यो बृहस्पति र शुक्र अस्त भएको हुनाले आज हामीले अन्य कामहरू गर्न पाएनौँ। तर अक्षय तृतीया भने हामीले नियमित प्रक्रिया हो, यसलाई चाहिँ हामीले सबैले मनाउन सक्छौँ। त्यसैले अक्षय भन्न बित्तिकै कहिले पनि क्षय नहुने भएको हुनाले, हामीले गरेको काम पूर्ण रूपले सफलता प्राप्त रहने भएको हुनाले यो दिनलाई हामी विशेष दिनको रूपमा लिने गर्छौँ। त्यसैले कहिले पनि नाश नहुने र क्षय नहुने यस दिनको दिनमा हामीले सातु खानु र सातु दान गर्नु शुभ र राम्रो मानिन्छ। यसलाई कतिपय परिभाषामा सातु खाने दिनको रूपमा पनि लिन सकिन्छ। त्यसैले सातु दान, पङ्खा दान, जलदान, यो शर्बत दानको रूपमा चाहिँ विशेष दिनको रूपमा पनि अक्षय तृतीयालाई मान्ने गरिन्छ। हामीले विभिन्न किसिमका चाहिँ गेडागुडीहरूबाट बनाएको सातुहरू खाने, विशेष गरेर जौँको सातु खाने हाम्रो चलन रहेको छ। या विशेष गरेर यो सातु आफैमा हाम्रो शरीरमा ऊर्जा दिने एक किसिमको शक्ति प्रदायित खाद्य पदार्थको रूपमा लिन सकिन्छ। हिजोको दिनमा त्यही सातुको भारमा जीवन धानेका हामीले कयौँ उदाहरणहरू पढिरहेका छौँ। त्यसकारण यो सातु खाने दिन विशेष दिन रहेको छ। त्यसैले यो समयमा हामीले चाहिँ यो अक्षय तृतीयाको दिनमा केही दान र केही कुराहरू खाने र केही पूजा अर्चनाहरू हामीले गर्न सक्यौँ भने अक्षय तृतीयाको दिनमा हामीले अक्षय फल र कहिल्यै पनि क्षय नहुने फलहरू प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसैले म यहाँहरूको माझमा बिहानदेखि साँझसम्म अक्षय तृतीयाको दिनमा हामीले के चिजहरू त दान गर्न सक्छौँ र के कामहरू गर्दा शुभफल प्राप्त गर्न सकिन्छ सम्पूर्ण जानकारीहरू दिन्छौँ। विक्रम सम्बत 2081 साल वैशाख महिनाको 28 गते शुक्रबारको दिनमा बिहान 6:03 द्वितीय तिथि रहेका छन् र त्यसपछि तृतीय तिथि रहेका छन्। यस वर्ष शुभ र राम्रो दिन किन छ भन्दाखेरि रोहिणी नक्षत्र परिरहेको छ। यो एउटा दुर्लभ संयोगको रूपमा लिन सकिन्छ। अक्षय तृतीयाको दिनमा रोहिणी नक्षत्र पर्नु भनेको आफैमा शुभ र राम्रो मानिन्छ। त्यसैले शुक्रबार लक्ष्मीको बार पनि परिरहेको छ र बारको हिसाबले पनि राम्रो मानिन्छ। आज रोहिणी नक्षत्र बुधबार परेको भए, तृतीय तिथि परेको भए झनै राम्रो मानिन्थ्यो। भगवान् विशेष गरेर परशुरामको जन्मदिनको रूपमा चाहिँ हामीले अक्षय तृतीयालाई लिन सक्छौँ र त्रेता युग प्रारम्भ भएको विशेष दिनको रूपमा चाहिँ यसलाई लिन सकिन्छ। भगवान् शिव र पार्वतीको विवाह भएको दिन पनि अक्षय तृतीयाकै दिन रहेको छ। त्यसै गरी नरनारायण भगवान्को अवतारको रूपमा चाहिँ रहेको दिन पनि अक्षय तृतीया रहेको छ। त्यसैले अक्षय तृतीयाको दिन भन्न बित्तिकै तपाईँ हामी सबैले बुझिसक्यौँ, भगवान् शिव र पार्वतीको विवाह भएको दिन भनेपछि सायद कति राम्रो थियो होला। भगवान्को विवाह भएको सायदको दिन हो आज अक्षय तृतीया। त्यसैले यो अक्षय तृतीयालाई हामीले राम्रो र शुभ बनाउन को लागि र अक्षय तृतीयाको दिनमा हामीले सफलता प्राप्त गर्नको लागि, यो दिनमा गरेको कामबाट लाभ प्राप्त गर्नको लागि केही न केही कामहरू गर्नुपर्छ। अब म यहाँहरूको माझमा सरसर्ती बताउँछु, अब के गर्ने त अक्षय तृतीयाको दिनमा हामीले के गर्ने। सबभन्दा यसमा हामीले स्नान र दानको महत्त्व रहेको छ। त्यसकारण हामीले स्नान गर्ने, हरेक पर्वहरूमा स्नान गर्नु राम्रो मानिन्छ। स्नान गर्दा बिहानको समयमा उठेर स्नान गर्ने, नजिकको खोला नदी नाला तलाउहरू छ भने त्यहाँ गएर स्नान गर्नु राम्रो, होइन भने घरमै पनि यहाँले शुद्ध पानीमा स्नान गर्न सक्नुहुन्छ। तिल राखेर अनि त्यसै गरी कुशको टुक्राहरू राखेर स्नान गर्न राम्रो र उपयुक्त मानिन्छ। स्नान गर्दा उनी जन्मदिने आमा बुवा, त्यसै गरी आफ्नो घरको कुलहरू, त्यसै गरी जय हर हर गङ्गे, भगवान् विष्णुको नाम लिनु राम्रो हुन्छ। आज विष्णु भगवान् त्यसै गरी शिवको नामहरू लिएर स्मरण गरेर स्नान गर्न सक्नुहुन्छ। त्यसै गरी पञ्चायन देवी देवताको हामी पूजा गर्नुपर्ने हुन्छ र हामी घरमा नियमित रूपमा बिहान र बेलुका जुन पूजा गरिरहेका हुन्छौँ, नियमित हाम्रो आफ्नो चाहिँ देवी देवतालाई पूजाहरू गर्नुपर्ने हुन्छ। र आज तपाईँको घरमा दाहिनी शङ्ख छ भने
पनि दाहिनी शङ्खबाट विशेष गरेर भगवान् विष्णुलाई पूजा गर्नु राम्रो र शुभ मानिएको छ। आज दाहिनी शङ्खको पूजा गर्ने शङ्खको पानीले तपाईँको चाहिँ शुद्ध जल हामीले चाहिँ अर्पित गर्नु राम्रो र उपयुक्त मानिन्छ। र आज शिव र पार्वतीको विवाह भएको दिन भएको हुनाले शिव र पार्वतीको चाहिँ विशेष पूजा गर्नु राम्रो मानिन्छ। अक्षय तृतीयाको दिनमा ओम नमः शिवाय शिव र पार्वतीको नाम स्मरण गर्ने र उहाँहरूको पूजा अर्चनाहरू गर्ने शिव र पार्वतीहरूलाई चाहिँ यहाँहरूले चाहिँ सम्झिने आज विशेष दिन रहेको छ। शुक्रबार परिरहेको छ, उसैमा लक्ष्मी माताको पनि हामीले पूजा गर्न सक्छौँ र लक्ष्मी मातालाई पनि तपाईँले फुलहरू चढाइदिनुहोस्, प्रसाद विभिन्न किसिमका मौसम अनुसारका फलफुलहरू चढाइदिनुहोस्, शुद्ध जलहरू चढाइदिनुहोस्। त्यसै गरी शिवलिङ्गहरूमा तपाईँले चाहिँ शुद्ध जलहरू चढाइदिनुहोस्, शिव पार्वतीहरूलाई चाहिँ तपाईँले फुलहरू चढाइदिनुहोस्, त्यो अनुसारका फलफुलहरू चढाइदिनुहोस्, यसरी तपाईँले चाहिँ धुपदीपहरू गरिदिनुहोस्, कपुरहरू बालिदिनुहोस्, यसरी हामीले चाहिँ शिव पूजाहरू गर्न सक्छौँ। र केही गुरु मन्त्रहरू आज चाहिँ तपाईँले गायत्री मन्त्रहरू जप गर्न सक्नुहुन्छ, त्यसै गरी शिव स्तोत्र पाठहरू गर्न सक्नुहुन्छ, लक्ष्मी मन्त्रहरू तपाईँले जपहरू गर्न सक्नुहुन्छ, र आफूले पाएका दीक्षा मन्त्रहरू गुरु मन्त्रहरू जप गर्नु राम्रो मानिन्छ, जप ध्यानको लागि पनि उपयुक्त राम्रो रहेको छ। र भगवान्लाई आज शिव पूजा सर्वत चढाइदिन सक्नु सातु चढाइदिन सक्नुहुन्छ। त्यसै गरी यहाँले चाहिँ भगवान्लाई चाहिँ आज धुपदीप कपुर लगायतका चाहिँ विविध किसिमका चाहिँ सुगन्ध चिजहरूले चाहिँ भगवान्लाई खुसी बनाउन सक्नुहुन्छ, सेवा पूजाहरू गर्न सक्नुहुन्छ। अक्षय तृतीयाको दिनमा हामीले केही सामग्रीहरू किन्न पनि सक्छौँ, दान गर्न पनि सक्छौँ। यदि केही सामग्रीहरू किन्न मन लाग्यो भने चाँदीको सामग्री किन्नु शुभ र राम्रो मानिएको छ। र चाँदीका सामग्रीहरू, चाँदीका गरगहनाहरू, चाँदीका भाँडा, पूजाका भाँडाहरू किन्न सक्नुहुन्छ। चाँदीको तपाईँले विभिन्न किसिमका चाहिँ चिजहरू बनाउन सक्नुहुन्छ, चाँदीको कलश मात्रै भए पनि घरमा भित्र्याउन सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर घरको मूल ढोकाहरूमा कलशहरू राख्नुहोला र कलशमा स्वस्तिक बनाएर राख्नु शुभ र राम्रो मानिन्छ। सबर हामीले हरेक दिन मूल ढोकाहरूमा कलश बनाएर राख्नु शुभ र राम्रो मानिन्छ। र आजको दिनमा हामीले भगवान्लाई सातु अर्पित गर्छौँ, त्यसै गरी शर्बतहरू अर्पित गर्छौँ, र हामीले पनि आजको दिनमा अन्य व्यक्तिहरूलाई सातु खुवाउनुपर्छ, बाटोमा हिँड्ने बटुवाहरूलाई सातु खुवाउने। त्यसै गरी आज सातु खुवाउने दिन हो र सातु खाने दिन हो, शर्बत पानी पिलाउने दिन हो। र यति बेला चाहिँ गर्मी समय प्यासी व्यक्तिहरूलाई चाहिँ सातु, त्यसै गरी यहाँले चाहिँ जलहरू, शर्बत पानीहरू पिलाउनु राम्रो र उपयुक्त मानिन्छ। र विशेष गरेर के छ भन्दाखेरि आजको दिनमा तपाईँले चाहिँ बाटोमा हिँड्दै गरेका व्यक्तिहरूलाई पानी पिलाउनु पनि शुभ र राम्रै मानिन्छ। आज मात्र नभएर सधैँ हामीले त्यो गर्नु शुभ मानिन्छ, मोहीहरू पिलाउन सक्नुहुन्छ। त्यसै गरी केही दान गर्न मन लाग्यो भने तपाईँले पङ्खा दान गर्नु राम्रो मानिन्छ, छाता दान गर्नु राम्रो मानिन्छ, जुत्ता दान गर्नु राम्रो मानिन्छ, कपुरहरू तपाईँले दान गर्नु राम्रो मानिन्छ, उखुको रस दान गर्नु राम्रो मानिन्छ। त्यसै गरी आजको दिनमा तपाईँले ओर्नी ओछ्याउने सयाहरू दान गर्नु राम्रो मानिन्छ। र आजको दिनमा तपाईँले चाहिँ विशेष गरेर यो तरबुजाहरू भए, त्यसै गरी काँक्रोहरू भए, विभिन्न किसिमका चाहिँ गर्मी समयका फलफुलहरू पनि अरूलाई खुवाउन सक्नुहुन्छ। यसरी तपाईँले चाहिँ अक्षय तृतीयाको दिनमा दान र पुण्यको कामहरू गर्नुभयो भने पक्कै पनि कहिल्यै छे नहुने फल प्राप्त गर्न सक्नुहुन्छ। र अक्षय तृतीयाको शुभ फल प्राप्तले गर्दा तपाईँको जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। आदरणीय सम्पूर्ण भक्तवृन्दहरू, दर्शकहरू, आज हामी तपाईँको माझमा अक्षय तृतीया 2081 सालको बारेमा चर्चा र परिचर्चा गऱ्यौँ। आजको दिन, आजको विशेषताको बारेमा जानकारी लिनुभयो, कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक च्यानल हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कारसँग सम्बन्धित कुनै पनि जिज्ञासाहरू छन्, विषयवस्तु छन् भने हामीलाई फोन गर्न सक्नुहुन्छ 98 4 78 44 0 95 98 0 95 60 5 57। यहाँहरूको लागि खुला रहेको छ यो नम्बरमा, यहाँले सिधा फोन गर्न सक्नुहुन्छ, वाट्सएप अथवा भाइबरमा म्यासेज पनि गर्न सक्नुहुन्छ, डाइरेक्ट कल पनि गर्न सक्नुहुन्छ। आजलाई भने क्यामराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिष ठाकुर देवकोटा आगे चाहन्छु। अक्षय तृतीयाको यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्छौँ। र 2081 साल अक्षय तृतीया यहाँहरूको सुखद र राम्रो बितोस्। जय अक्षय तृतीया, नमो नमः।